सेमिनार हल भएको टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था, जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरशिप, ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्स्योरेन्सको व्यवस्था। विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट श्रीपुर 11 ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 98 111 071 01, 98 453 11 114 र 98 112 73 712। इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, क्रिएटिङ रोयल माइन्डसेट। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले साताको शनिबारदेखि बिहीबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। अहिले पछिल्लो समय यो रेलको विषय अत्यन्तै चर्चामा छ। रेलको ठेक्का दिने विषयमा जुन रेल विभागले गत असार 13 गते 17 गते र 13 गते र 17 गते 54वटा टेन्डर खोलेको थियो र उक्त टेन्डर प्रक्रियामा 18वटा निर्माण कम्पनीहरूले मात्र उक्त ठेक्का पाउने गरी मापदण्डहरू अथवा प्रावधानहरू राखिएको छ। योसँग विभिन्न प्रकारका विवादहरू अथवा विभिन्न प्रकारका आशंकाहरू गरिएका छन्। के साँच्चीकै यो रेलको निर्माणमा झेल भएकै हो त? यससँग सम्बन्धित रहेर आज हामीले निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। स्वागत छ सर। धन्यवाद। अहिले यही पछिल्लो समय तातिरहेको विषय, कता कता सेलाउँदै गइरहेको विषयलाई मैले जोड्न खोजेँ। यो रेलको विषय के हो, जति बाहिर हामीले सुनिरहन्छ, यसको वास्तविकता के हो? अब हामीले बुझेसम्म, मैले बुझेसम्म रेलको वास्तविकता के हो भन्दाखेरि एकैपटक यति ठुलो मात्रामा, यत्रो ठुलो एमाउन्टमा चाहिँ टेन्डरको प्रक्रिया सुरु भएपछि चासोको विषय रह्यो र अब एकैपटक लगभग 28 अरबको काम नेपालमा सम्भवतः यही नै मात्र होला र अब यो मुलुकलाई समृद्ध बनाउनलाई सम्मान्य प्रधानमन्त्रीज्यूले जुन कल्पना गर्नुभएको रेलमार्ग, अब रेलमार्गलाई साकार बनाउनलाई उहाँले र फेरि नेपाली नै पुँजीमा नेपाली नै बजेटमा बन्ने हुँदाखेरि कसरी बढीभन्दा बढी नेपालीहरूले चाहिँ यसमा काम पाओस् र काममा चाहिँ सहभागी हुन पाउने अवस्था सृजना हुन्छ भनेर पनि सोचेर पनि बनाइएको होला। र यो अहिले जुन लगभग 100 किलोमिटरको रेलमार्ग छ, जुन सुनसरीदेखि लिएर झापासम्म, यो काम सम्पन्न यदि हामीले समयमै गर्न सक्यौँ भने पूर्व पश्चिम रेलमार्ग एकैपटक हामीले सञ्चालन गर्ने भन्ने उद्देश्य राख्यौँ भने हामी सफल हुन्छौँ। आजको 1.5 वर्ष पछाडि नेपालमा रेलवे सम्बन्धी काम गर्ने अनुभवी निर्माण कम्पनीहरू 100 भन्दा बढी, लगभग 100 निर्माण कम्पनीहरू हुन्छ र हामीले एकैपटक पूर्व पश्चिम रेलमार्गको काम सुरु गरेर सम्पन्न गर्न सक्छौँ यदि मुलुकसँग त्यो किसिमको आर्थिक हिसाबले हामी सम्पन्न भयौँ र हामीले लगानी गर्न सक्ने भयौँ भने पूर्व पश्चिम रेलमार्ग अबको 1.5 वर्षमा नेपाली नै निर्माण कम्पनीहरूले बनाउन सक्षम हामी हुन्छौँ। यो सकारात्मक पक्ष हो। र अहिले सँगसँगै अब यो सीमित निर्माण कम्पनीले मात्रै भाग लिन पाउने अवस्था रह्यो भनेर भन्नुहुन्छ भने हामीले अहिले यो एकैपटक धेरै ठुलो सङ्ख्यामा रेलको टेन्डर निक्लिएको र ठुलो एमाउन्टको भएको भएर मान्छे व्यवसायीलाई, अन्य समुदायलाई पनि आँखा लागेको। नत्र भने 3-4वटा 5वटा मात्र कम्पनी सक्षम हुने निर्माणको कामहरू पनि यहाँ धेरैवटा निक्लिने गरेको छ। तपाईँले खानेपानीको काम हेर्नुहुन्छ भने 4-5 जना साथीहरू मात्रै सक्षम हुनुहुन्छ र त्यस्ता सक्षम साथीहरूलाई हुने किसिमको खानेपानीको टेन्डर यो वर्षमा लगभग 50-60 वटा निस्कियो होला।
त्यसै गरेर डबल बेसमेन्ट भवनका टेन्डरहरू निस्कियो होला, हवाईका टेन्डरहरू निस्कियो होला। यद्यपि अब यो 18-19 जना निर्माण कम्पनीहरू चाहिँ सक्षम हुने, क्वालिफाइड हुने कामलाई चाहिँ हामीले कार्टेलिङ भन्न त सक्दैनौँ। तर एकैपटक धेरै निस्केको हुँदाखेरि धेरैवटा व्यवसायी साथीहरूले चाहिँ यसमा सहभागी हुने मौका पायो र अबको 1-1.5 वर्षमा नेपालमा रेलवेको काम गर्नलाई हामीले भारतीयलाई र चाइनिजलाई गुहार्नुपर्ने अवस्था रहँदैन। सरले यति भनिरहँदा मैले बिचमा काटेँ सर। अब विभिन्न मापदण्डहरूले गर्दाखेरि थोरै मात्र कम्पनीले प्रतिस्पर्धा गर्न पाउने व्यवस्था छ। तपाईँले भने जसरी 1-1.5 वर्षमा कसरी क्वालिफाई हुन्छ त त्यसमा अरू कम्पनी चाहिँ 100-150 हजुरले भनिरहँदा अहिले जुन हिसाबले यो ठेक्काहरू 54वटा निकालिया छ त्यसमा हरेक ठेक्कामा लगभग 2 जना नयाँ निर्माण कम्पनीहरू सहभागी भएको छ, जोइन्ट भेन्चरमा भएको छ। अहिले तपाईँले ठेक्का हालेकै हेर्न सक्नुहुन्छ, लगभग 100 भन्दा बढी कम्पनीहरूको चाहिँ सहभागिता छ। भन्दा ती सबै साथीहरू चाहिँ 1.5 वर्षपछि जब यो प्रोजेक्ट कम्प्लिट हुन्छ त्यसपछि 100 नयाँ साथीहरूले पनि प्रवेश पाएपछि अब 18-20 जना कम्पनीका साथीहरूले 100 साथीहरूलाई समावेश गरेर लानु भएको छ नि त। भन्दा 100 निर्माण कम्पनीहरू चाहिँ नयाँ थपिने भयो नि त रेलवे। प्रतिस्पर्धा थोरैमा हुँदाखेरि राज्यको सम्पत्तिको दुरुपयोग हुन्छ कि हुँदैन नि, कस्तो सम्भावना कतिको हुन्छ? अब कुनै पनि निर्माण कार्यमा सुरुदेखि नै इस्टिमेट गर्दाको अवस्थादेखि नै यदि त्यसमा चाहिँ स्वार्थ लुकेको छ र त्यसमा चाहिँ इस्टिमेटको रकम बढाइया छ भने त्यस्तो कामहरूलाई हामीले स्रोत र साधनको दुरुपयोग भन्न सक्छौँ। तर रेलवेको कुरा गर्नुहुन्छ भने हिजोको इस्टिमेट भन्दा पनि अहिलेको रेलवेको इस्टिमेट चाहिँ कम छ भन्दाखेरि यसमा चाहिँ कुनै पनि समुदाय, कुनै पनि व्यक्ति लाएर इस्टिमेटको बेलादेखि जुन गर्ने चलखेल हुन्छ, टेन्डरमा गर्ने चलखेल, त्यसमा मूल्य वृद्धि गराउने, त्यसको इस्टिमेटै बढी गराउने भन्ने चलखेल चाहिँ रेलवेमा छैन। त्यो कुरा चाहिँ म ठोक्कासँग भन्न सक्छु। अब असन्तुष्ट त आफू समावेश हुन पाउँदाखेरि चाहिँ सन्तुष्ट हुने, आफू समावेश हुन नपाउँदाखेरि असन्तुष्ट हुने त्यो मानवीय स्वभावै हो। र अब यति धेरै ठुलो रकमको टेन्डर आह्वान भयो र त्यसमा मैले चाहिँ पाइनँ भन्ने असन्तुष्टि पनि होला। कतिजना साथीहरू सक्षम हुनुहुन्न, काम गर्न सक्नु भएन, त्यसमा पनि असन्तुष्टि होला। र त्यसरी असन्तुष्टि चाहिँ अब यत्रो 17,000 निर्माण व्यवसायमा 10-12-15 जना निर्माण कम्पनीहरूले असन्तुष्टि जनाएको चाहिँ देखिन्छ। तर उहाँहरूको असन्तुष्टि चाहिँ जेन्युन असन्तुष्टि होइन। अरू बेला यस्तो असन्तुष्टि आउँछ कि अरू बेला हरेक टेन्डरमा आउँछ नि असन्तुष्टि। तर राज्यले आफ्नो स्रोत साधनबाट सञ्चालन भएको काममा चाहिँ नेपाली निर्माण कम्पनीले मात्र सहभागी गरेर टेन्डर निकालिनु चाहिँ त्यसलाई सकारात्मक पक्ष मान्न सकिन्छ। अब धेरैवटा असन्तुष्टि चाहिँ कस्तो पनि रह्यो भन्दाखेरि अब 28 अरबको काम थियो, यो चाहिँ 2-3 मात्र प्याकेज गर्दा भए विदेशीहरूले आएर सहभागी हुन्थे भन्ने हुन्थ्यो। तर मुलुकको स्रोत साधनमा चाहिँ सकेसम्म नेपाली निर्माण कम्पनीले नै सहभागी हुन पाउनु त राम्रो कुरा हो नि। र एकैपटक यदि ठुलो टेन्डर हुनु र लगभग 100 जना भन्दा बढी निर्माण कम्पनीहरूले चाहिँ सहभागी हुन पाउनु र उहाँहरू चाहिँ त्यसको लागि सक्षम बनाउन राज्यले यसरी टेन्डर निकाल्नु, यसलाई त हामी म त पर्सनली मलाई सोध्नुहुन्छ यसलाई सकारात्मकै मान्छु। सरले यति भनिरहँदाखेरि अब यस पछाडिपट्टि जाउँ। जति पनि निर्माण त्यहाँ प्रतिस्पर्धाको लागि टेन्डर राखे अथवा टेन्डर हाले, केही ब्ल्याकलिस्टमा परेका पनि अब यो चाहिँ अचम्मको कुरा गर्नुभयो होइन, अचम्मको कुरा गर्नुभयो। कुनै पनि कालो सूचीमा परेका निर्माण कम्पनीहरूले ठेक्कामा सहभागी हुनै पाउँदैनन् र ठेक्कामा सहभागी भए पनि उसको प्रस्तावलाई स्वीकार गरिँदैन। त्यही भएर यो कालो सूचीमा परेको निर्माण कम्पनीहरू चाहिँ ठेक्का प्रक्रियामा सहभागी हुन पाउँदैन। तर अहिले त भइरहेको अवस्था छैन, त्यो होइन, भएका छैन, गलत। अख्तियारमा मुद्दा विचाराधीन छ, अख्तियारले ब्ल्याकलिस्टमा राखिदिएको छ कम्पनीहरू होइन। अख्तियारमा विचाराधीन रहेको मुद्दा अख्तियारले मुद्दा दायर गरेको निर्माण कम्पनीहरूलाई ठेक्का प्रक्रियामा भाग लिन नपाउने, उहाँहरू कालो सूचीमा परेको भन्ने होइन। यो चाहिँ तपाईँले गलत बुझ्नुभयो। उहाँहरूले अख्तियारले चाहिँ मुद्दा दायर गरेको र अख्तियारले मुद्दा दायर गरेपछि त्यो मुद्दाको गम्भीरतालाई हेरेर सम्बन्धित
मन्त्रालयले प्रस्ताव पठाएर यस्तो अख्तियारमा मुद्दा परेको यसलाई चाहिँ यसको टेक्निकल जुन प्राविधिक प्रस्तावलाई चाहिँ सहभागी गराउने कि नगराउने भनेर सोध्ने प्रचलन चाहिँ छ र गम्भीर प्रकृतिको मुद्दा परेको छ भने सरकारले त्यसलाई सहभागी नगराउने भन्न सक्छ होइन भने अन्यथा मुद्दा परे पनि सहभागी गराइएको छ गराइने गरेको कालो सूची होइन त्यो अख्तियार मुद्दा परेर निर्णय नभएसम्म त्यसलाई कालो सूची भन्न मिल्दैन सरकारले कालो सूचीमा राखेको कम्पनीले पनि त्यहाँ प्रतिस्पर्धा सरकारले कालो सूचीमा राखेको होइन नि सरकारले मुद्दा दायर गरेकोलाई तपाईँले कालो सूची भन्न मिल्दैन भन्नुहोस् सरकारले केही निर्माण कम्पनीहरूलाई कालो सूचीमा राखेको छ कालो सूचीमा राखेको कम्पनीहरूलाई चाहिँ समावेश गराइँदैन मैले यहाँ नाम चाहिँ नलिगौँ होइन तपाईँले भन्न खोजेको कुरा चाहिँ तपाईँले भन्न खोजेको चाहिँ मैले कुरा यसरी बुझेँ कि अख्तियारद्वारा मुद्दा चलाइएको कम्पनीलाई सभाले चाहिँ टेन्डर प्रक्रियामा भाग लिएको छ भन्नुभएको अख्तियारबाट चाहिँ मुद्दा चलाइएको कम्पनीले टेन्डरमा भाग लिन पाउँछ त्यसलाई छनौट प्रक्रियामा सहभागी गराउने कि नगराउने भनेको सम्बन्धित मन्त्रालयले कन्सेन्ट दिएपछि मात्र त्यसलाई छनौट प्रक्रियामा सहभागी गराइन्छ भनेपछि यो सार्वजनिक खरिद ऐनमा भएको यो लुपहोल हो अब यसलाई यो गर्न हुँदैन किनभने कुनै पनि कुरा विचाराधीन अवस्थामा रहँदाखेरि ऊ चाहिँ त्यसको दोषी ठहर गर्नु हुँदैन भन्ने महासङ्घको हाम्रो माग पनि हो र यो जुन हरेक टेन्डरै पछि त्यो अख्तियारले मुद्दा दायर गरेको कम्पनीको विषयमा कार्यालय प्रमुखले सोध्ने गरेर त्यसबाट कन्सेन्ट दिनुपर्ने जुन प्रक्रिया छ त्यो गलत हो त्यसलाई सच्याउनुपर्छ र जबसम्म दोषी प्रमाणित हुँदैन तबसम्म त्यस्ता कम्पनीहरूले निर्माण कार्यमा भाग लिन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग पनि हो र त्यो जायज पनि छ यो के भन्छ यो चाहिँ संसारमा कहीँ पनि नभएको ऐन कानुन नियम चाहिँ नेपालमा छ यो हुनु हुँदैन यो यसलाई सच्याउनुपर्छ सार्वजनिक खरिद ऐनले के भन्छ यो विषयमा चाहिँ अब सार्वजनिक खरिद ऐनको नियमावलीको संशोधनले जस्तो लाग्छ मलाई के भन्छ भने अख्तियारमा मुद्दा परेको निर्माण कम्पनीहरूको विषयमा सरकारले निर्णय गर्नुपर्छ भन्ने छ त्यसलाई सहभागी गराउने नगराउने निर्णय गर्नुपर्ने भन्छ यो स्वाभाविकै अधिकार हो त्यो यस्तो स्वाभाविक अधिकारको कानुनमा हुनु हुँदैन कानुन चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हुनुपर्छ तपाईँले उठाउनु भएको कुरा एकदम सही छ र यसलाई सच्याउनुपर्छ र कुनै पनि कम्पनी चाहिँ दोषी नठहरेसम्म त्यसलाई कारबाहीको भागीदार बनाउनु हुँदैन भनेको तपाईँले भन्नु खोजेको यदि अख्तियारले मुद्दा दायर गरेको छ र त्यो विचाराधीन छ भने पनि स्पष्टीकरण सोधिराख्नु पर्दैन सोधिराख्नु पर्ने व्यवस्था हुनु हुँदैन स्पष्टीकरण सोधिने व्यवस्था छ स्पष्टीकरण कम्पनीले होइन सम्बन्धित कार्यालयको प्रमुखले आफ्नो मन्त्रीलाई आफ्नो मन्त्रालयको प्रमुखलाई सोध्ने गरेको छ क्याबिनेटबाट चाहिँ त्यो अख्तियार चाहिँ क्याबिनेट मन्त्रीलाई गएको छ यो चाहिँ गलत हो यस्तो किसिमको व्यवस्था हुनु हुँदैन यो व्यवस्था यथाशीघ्र खारेज गर्नुपर्छ जबसम्म दोषी ठहर हुँदैन तबसम्म ऊ चाहिँ सजायको भागीदार हुनु हुँदैन काम गर्न पाउनुपर्छ होइन उसले एकदमै ठुलो कुनै राज्यलाई एकदम ठुलो क्षति पुग्ने काम गरेछ समाजलाई एकदम ठुलो क्षति पुग्ने काम गरेछ त्यसलाई तत्कालै कारबाहीको व्यवस्था गर्नु पर्यो यो न्याय प्रक्रिया पनि धेरै लामो गराउने र यसबाट चाहिँ अनावश्यक किसिमको दण्डहरू भोग्नुपर्ने अनावश्यक किसिमको सामाजिक समाजमा समाजमा चाहिँ एउटा के भन्छ निर्माण कम्पनीले एउटा व्यक्तिले अनावश्यक लान्छना बिहोर्नुपर्ने अवस्था हुनु हुँदैन यो न्याय प्रणाली भने ब्ल्याक एन्ड व्हाइटमा सबैले पारदर्शी हिसाबले अनुभूत हुने गरेर न्यायको व्यवस्था हुनुपर्छ राज्यको ऐन कानुन चाहिँ पारदर्शी र सबैको पहुँच पुग्ने गरेर ऐन कानुनहरू बन्नुपर्छ सर मैले एउटा प्रश्न सोधेँ जो ब्ल्याक लिस्टमा परे छन् सरकारको कालो सूचीमा परे छन् कतिपयको गुनासो के छ भने कोही मन्त्रीको तिनीहरूको त्यो जब कुरा मिल्दैन टर्म मिल्दैन त्यस पछाडि उसले व्यक्तिगत स्वार्थको लागि चाहिँ निर्माण कम्पनी हो त्यसको फन्दामा परिरहेको अवस्था हुन्छ भनेर पनि भनिरहेको छ यसको वास्तविकता के हो त्यस्तो पनि हुन्छ त्यस्तो पनि भएको अवस्थाहरू छ कतिपय कुरामा चाहिँ
कार्यालय आफै जवाफदेही हुँदा हुँदै पनि कतिपय साथीहरूले चाहिँ त्यस्तो कुराहरू भोग्नु परेको छ। राज्यको गलत ऐन कानुनको कारणले गर्दाखेरि त्यो ऐन कानुनलाई टेकेर कतिपय कार्यालय प्रमुखहरूले त्यस्ता निकृष्ट कामहरू पनि गरेको छ जुन हुनु हुँदैन। सार्वजनिक खरिद ऐन बारम्बार धेरै कतिपटक संशोधन भयो। सार्वजनिक खरिद नियमावली चाहिँ यो 2076 वैशाख 30 गतेदेखि 2077 यो लकडाउनको अवस्थामा पनि मेरो विचारमा यो 77 चैत वैशाखमा गरेर 10औं संशोधन पनि भयो भने चाहिँ 5 पटक संशोधन भयो। यो असन्तुष्टि कहाँ हुन्छ? निर्माण व्यवसायसँग हुन्छ अथवा सरकारसँग हुन्छ? यो के हो भन्दाखेरि सरकारले आफ्नो अधीनस्थ कर्मचारीहरूलाई विश्वास नलिएको, कन्सल्ट्यान्टलाई विश्वास नलिएको, निर्माण कम्पनीलाई विश्वास नलिएको र यिनीहरूलाई कसरी पनिस गर्ने भन्ने मात्रै उद्देश्यको साथ चाहिँ सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भएको हुँदाखेरि हामीले विगत 1.5-2 वर्षदेखि निर्माण कार्यहरूलाई अगाडि बढाउन सकेका छैनौँ। हामीले 2/3 सरकार भए पनि बहुमतको सरकार भए पनि हामीले चाहिँ निर्बाध रूपमा कामहरू गर्न पाएको छैन। किन भन्दाखेरि ऐन कानुनहरूले चाहिँ धेरैवटा बाधा व्यवधानहरू आएको छ। तपाईहरुसँग सरसल्लाह हुन्छ कि हुँदैन नि यो विषयमा? अब यो विषयमा हामीसँग धेरै लामो समयसम्म सरसल्लाह भएन। नवौं संशोधन आउँदाखेरि हामीसँग केही सरसल्लाहहरू भए र नवौं संशोधनले चाहिँ धेरै हदसम्म यो पूर्वाधार विकास मैत्री संशोधन भन्छु म त्यो नवौं संशोधनलाई। त्यसपछि लगभग 2700 आयोजनाहरू जुन ठप्प भएका थिए त्यो आयोजनाहरूको म्याद थप गरिदियो। तर फेरि दुर्भाग्य भन्नुपर्छ, पुस 14 गते नवौं संशोधन आयो, 2 महिनाभित्रमा अनिवार्य रूपमा म्याद थप गरिनुपर्छ भनेर व्यवस्था पनि भयो र फागुन 14 भित्रमा म्याद थप पनि भयो र निर्माण कम्पनीहरू चाहिँ निर्माण स्थलमा गएर काम पनि सुरु गर्न थाल्यो। त्यही बीचमा फागुनैबाट कोरोनाको कहर नेपाल भारतमा पर्न गयो र चैत्र 10 गतेबाट लकडाउन पनि भयो। त्यसले गर्दाखेरि निर्माण कम्पनीले आफ्नो क्षमता अनुसारको काम गर्ने मौका पाएन। नौलाई चाहिँ तपाईहरुले चित्त बुझाउनु भएको थियो? नौ धेरै हदसम्म हामीले हैन कि पूर्वाधार मैत्री ऐन थियो। तथापि सार्वजनिक खरिद ऐनको संशोधन यो के भन्छ बर्खे अधिवेशनमा पेश हुने अवस्थामा अचानक यो के भन्छ हाउस क्लोज भयो। त्यसले गर्दा सार्वजनिक खरिद ऐनको संशोधन टेबल हुन सकेन। त्यो टेबल भएको भए अहिले हामीले सार्वजनिक खरिद ऐनको विषयमा छलफल गर्न पाउँथ्यौँ, समितिमा छलफल गर्न पाउँथ्यौँ र पूर्वाधार मैत्री ऐन ल्याउने जुन हामीले प्रयास गरेका थियौँ त्यसमा हामीले केही कन्ट्रिब्युट गर्न सक्थ्यौँ र त्यो ऐन ल्याउन सकेको भए मुलुकको विकास निर्माणको काममा, पूर्वाधार विकासको काममा, मुलुकलाई समृद्ध बनाउने काममा चाहिँ मुलुकले फड्को मार्ने एउटा अवसर तुरुन्तै सिर्जना भइसकेको थियो। त्यो अवसरबाट अहिले हामी वञ्चित भइरहेको छौँ। जस्तै सर, तपाईले नौ संशोधनको कुरा गर्दाखेरि कतिपय अवरुद्ध भएका 2700 आयोजनाहरूलाई चाहिँ म्याद थप गरियो भनेर, यसमा यो म्याद थप नगरिकन समयमै सक्नको लागि अवरोध चाहिँ तपाईहरुलाई निर्माण व्यवसायको गल्ती हुन्छ अथवा सरकारको पक्षको गल्ती हुन्छ नि? अब यसो आयोजनाहरू निर्माण व्यवसायको कारणले गर्दाखेरि अल्पत्र पर्यो भनेर त गुनासो पनि जनगुनासो पनि त्यही आउँछ, सरकारी पक्ष पनि त्यही भइरहेको हो। डेभिडजी, अब निर्माण स्थलमा उपलब्ध हुने को हो भन्दाखेरि निर्माण कम्पनीहरू, निर्माण व्यवसायहरू, त्यहाँका मजदुर कर्मचारीहरू र जनताले प्रत्यक्ष रूपमा भेटिने सरोकार राख्ने पनि निर्माण व्यवसायहरू नै हुन्छ। के कति कारणले निर्माणको कामहरू ढिलो भयो भन्ने कुरा जनताको चासोको कुरा रहेन, उहाँहरूको सरोकारको कुरा रहेन। उहाँहरूले कुनै पनि संरचनाहरूको निर्माणसँग किन भएन भन्ने मात्र उहाँहरूको सरोकारको कुरा रह्यो नि। त्यस बीचमा कार्यालयले असहयोग गर्यो, समयमा बजेट आएन भन्ने कुरा त सामान्य जनता जो त्यसको उपभोक्ता पनि हो उहाँहरूलाई त्यसको चासोको विषय त रहेन नि। र यो कुरा हामीले बुझाउने प्रयत्न पनि गरेनौँ। निर्माण कम्पनीको तर्फबाट हामीले जसरी यो सडक बनाउन आयौँ, यो सडक बनाउन आउँदाखेरि यो किसिमको अवरोध भयो, त्यसमा जनताबाट पनि असहयोग भयो भन्ने कुरा पनि हामीले राखेनौँ। त्यो कुराहरू अहिले हामीले राख्न सुरु गरेका छौँ। तपाईँले देख्नुहुन्छ 70 सालमै नेपालका सडकहरू चौडा गर्ने अभियान चलाइयो, तर कतिपय ठाउँमा चाहिँ अदालतको स्टे अर्डर आएर काम गर्न पाएनौँ, कतिपय ठाउँमा स्थानीयको अवरोध भएर पाएनौँ, कतिपय ठाउँमा चाहिँ
अन्य कारणले गर्दाखेरि काम गर्न पाएनौँ, कतिपय ठाउँमा बजेटको अभावले काम गर्न पाएनौँ। ती सारा कुरा हामीले जनतालाई पनि बुझाउन सकेनौँ, राजनेताहरूलाई पनि बुझाउन सकेनौँ। त्यो कुरामा विगतमा हामी चुकेकै हौँ, हाम्रो कमी कमजोरी रहेकै हौँ। तर अहिले हामीले त्यो कुरा क्रमशः जनतालाई पनि बुझाउँदै गएका छौँ, तपाईँ पत्रकार साथीहरूलाई पनि बुझाउँदै गएका छौँ। र पत्रकार साथीहरू पनि हिजोको जस्तो हिसाबले कलम चलाउनुहुन्न, टिभी चलाउनुहुन्न। तपाईँले सबै पक्षलाई उजागर गरिदिने काम गरेपछि अहिले केही हदसम्म हामीले कामहरू गर्नु पनि पाएका छौँ। अहिले भन्नुहोस् 2070 सालमा भएको सम्झौता 2075 सालमा चाहिँ जुन अवस्थामा छ त्यही अवस्थामा निर्माण कार्य गर्ने भनेपछि अहिले तपाईँको कलङ्कीको पिच पनि भयो, महाराजगञ्जको पिच पनि भयो, अन्य ठाउँमा पिच पनि भयो। अब केही हदसम्म यो बौद्धतिरको जोरपाटीतिरको सडकहरूमा चाहिँ अवरोध छ। त्यो अवरोध चाहिँ किन भयो भन्दाखेरि त्यहाँ राणाकालीन ढलको व्यवस्थापन, यो के भन्छ खानेपानीको पाइपहरू जुन 25-30 वर्ष अगाडिको थियो, त्यो पाइपहरूले गर्दाखेरि त्यो पाइपहरूको व्यवस्थापन नभएसम्म त्यहाँ पिचहरू हुन नसक्ने अवस्था छ। पिच बनाए पनि त्यो टिक्दैन, किन भन्दा पानी छोड्ने बित्तिकै त्यो पानी फुटेर त्यहाँ हिलामे हुने र त्यो ढलको पनि राम्रोसँग व्यवस्थापन भएको छैन। त्यहाँ अब सडकले आफ्नो वरिपरि सडकमा बग्ने पानीलाई चाहिँ व्यवस्थापन गर्ने ढल बना हुन्छ, तर त्यहाँ किलोमिटरदेखि किलोमिटरसम्मको आएर चाहिँ सडकमा छोडिएको पानीहरूले गर्दाखेरि त्यो सडक चाहिँ पिच हुने बित्तिकै पुनः भत्किने हुन्छ। त्यही भएर त्यसको सही व्यवस्थापन नभएसम्म पिचहरू चाहिँ टिकाउ पिचहरू हुँदैन। त्यही भएर यो सबै कुराहरूलाई ध्यान दिएर अबदेखि चाहिँ आयोजनाहरू बन्नुपर्छ। आयोजना बन्नुभन्दा अगाडि त्यसको फिजिबिलिटी स्टडी गर्नुपर्छ, डिपिआर तयार गर्नुपर्छ, जग्गा प्राप्ति गर्नुपर्ने छ भने प्राप्ति गर्नुपर्छ। यी सबै कुराहरू सम्पन्न गरेर ठेक्काहरू निकाल्यो भने चाहिँ समयमा सम्पन्न पनि हुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ बजेटको व्यवस्थापन हो। बजेटको व्यवस्थापन भइसकेपछि कामहरू अवरोध हुनु हुँदैन। अब एउटा सरकारले 25 करोडको आयोजनालाई वार्षिक 2-3 करोड बजेट व्यवस्थापन गर्यो भने 8-10 वर्ष त लाग्छ। यो सामान्य प्रक्रिया हो भने हामी लिन्थ्यौँ, किन मुलुकको ध्यान अन्यत्रै थियो, राजनीतिक निकासको लागि थियो, संघीयतामा थियो, प्रदेशहरूको थियो, अब एउटा जातीय हिसाबले पनि हामी द्वन्द्वमा थियौँ। यो कुरा प्राथमिकता परेन। अहिले यो प्राथमिकता परेको छ र क्रमशः यसमा सुधार पनि भएको छ। आगामी दिनमा हामीले त्यति यो निर्माणको कामको ढिलाइको बहस चाहिँ अब आउने दिनहरूमा गर्नुपर्छ जस्तो लाग्दैन। सर, हजुरले लामो समयदेखि निर्माण व्यवसायमा काम गरिरहनु भएको छ, हजुरले यो क्षेत्रलाई एकदमै राम्रोसँग बुझिरहनु भएको छ। सरकारी कार्यालयहरू अथवा सरकारी निकायहरूको समन्वय कति पाउनुहुन्छ? जस्तै काठमाडौँको कुरा गर्दाखेरि आज सडक पिच हुन्छ, भोलि विद्युत प्राधिकरण आउँछ र त्यहाँ अब देवीजी अब त हामीले यो कुरा तपाईँहरूलाई बुझाइसक्यो भने अब तपाईँ आफै भन्दै हुनुहुन्छ नि त। सरकारी निकायहरूको विषयमा समन्वय नभएको कारणले पनि हामीले यो दुरावस्था भोगिरहेछौँ, सडकले दुरावस्था भोगेको छ, भवनले दुरावस्था। तपाईँ हामीले जुन कुरा भन्यो तपाईँ आफै भनिराख्नु भएको छ नि यो समन्वय भएको छैन भनेर। अब इन्टिग्रेटेड रूपमा टेन्डरहरू कल गर्नुपर्छ। सडक सँगसँगै ढल सँगसँगै बिजुलीको पोल सबैलाई एकै ठाउँमा राखेर टेन्डर कल गर्नुपर्छ र सबै त्यही कम्पनीलाई जिम्मेवार बनायो भने समयमा काम सम्पन्न हुन्छ र त्यसको लागत पनि कम हुन्छ। यो कुरामा सरकारलाई हामीले सचेत गराउन हामी सफल भएको छौँ र केही हदसम्म त्यस्ता टेन्डरहरू आह्वान पनि भएको छ र अब आउने दिनहरूमा अधिकांश टेन्डरहरू चाहिँ त्यस्तै आउँछ भन्ने हामीले आशा पनि गर्न सक्छौँ। निर्माण व्यवसायको कमजोरी हजुरले देखेको के छ? निर्माण व्यवसायको कमजोरी चाहिँ के छ भने उसले आफ्नो इक्वल फुटिङमा सरकारी पक्षसँग पनि कुरा राख्न सक्दैन र त्यहाँको स्थानीयहरूले अवरोध गर्दाखेरि त्यसको प्रतिक्रियाहरू दिन सक्दैन र स्थानीय प्रशासनले पनि असहयोग गरेको छ। तर असहयोग गर्ने स्थानीय प्रशासकहरूलाई, स्थानीय निकायहरूलाई त्यसको विरुद्धमा आवाज उठाउन सक्दैनौँ। हामीले त्यो आवाज उठाएनौँ भने हामी अझै पनि प्रताडित हुन्छौँ भन्ने कुरा हामीले निर्माण कम्पनीहरूले बुझ्नुपर्छ, निर्माण व्यवसायहरूले बुझ्नुपर्छ र त्यो कुरा सुधार गर्नुपर्छ र आफ्नो हक अधिकार जुन ठाउँमा काम गर्न जाने हो त्यसमा राइट अफ वे खाली गराउने काम स्थानीय प्रशासनको काम हो, इम्प्लोयरको काम हो। त्यो काम तपाईँहरूले गर्नै पर्छ भनेर हामीले उहाँहरूलाई हामीले खबरदारी गर्ने काम हामीले गर्नुपर्ने हो। त्यो खबरदारी गर्न नसकेर पनि हामी पछि परेका छौँ। गुणस्तरीयताको कुरा पनि आउँछ नि, गुणस्तरीय भएन भनेर पिच गरेको 3 दिनमै पिच उक्किने
पाइप फुट्ने खानेपानीको गर्दाखेरि हजुर। यस्ता लगायतका कुराहरू पनि आइरहन्छन्। यसमा त निर्माण व्यवसायकै लापरवाही हुन्छ होइन र? यदि कुनै पनि निर्माण व्यवसायीले तोकिएको गुणस्तरमा काम गरेन भने त्यो निर्माण कम्पनीहरू कारबाहीको भागीदार हुनुपर्छ र उहाँहरूलाई जबसम्म कारबाही गरिँदैन तबसम्म त्यस्तो कामहरू दोहोरिन्छ। त्यही भएर उहाँहरूलाई खबरदारी निर्माण व्यवसाय बन्धन भएको कारण पनि त त्यही हो जस्तो लाग्छ कि लाग्दैन? होइन, त्यो चाहिँ होइन। त्यो कुरालाई अझ प्रश्नाउँछु। कुनै पनि निर्माण कम्पनीले तोकिएको गुणस्तरमा काम गर्दाखेरि त्यो गुणस्तर नै पर्याप्त नभएर पनि कतिपय कामहरू चाहिँ त्रुटिपूर्ण भएको छ। जस्तो कुनै सडकको डिजाइन चाहिँ 25 टनको लागि गरिएको छ भने त्यहाँ चाहिँ 50 टनको गाडीहरू गुड्न दिनु हुँदैन। र कुनै पनि सडकमा पानीको फोहरा छोडेर खानेपानीहरू ढुवानी हुने, बालुवाहरू ढुवानी हुने त्यो कामहरू गर्नु हुँदैन। त्यो कामलाई त्यस्तै प्रकृतिको सडकहरू बनाउनु पर्छ। जस्तो अहिले जुन बालुवाको लागि प्रयोग गर्ने सडकहरू छ त्यसमा चाहिँ पिच नगरिकन कङ्क्रिट गरिदियो भने त्यो समस्या समाधान हुन्छ। भन्दा सरकारले त्यतातिर ध्यान दिनु पर्यो। हरेक वर्ष पिच गर्दै जाने कि त्यसलाई एकैचोटि कङ्क्रिटिङ गरेर त्यो सडकलाई 20 वर्ष टिक्ने बनाउने। अब हामीले जतिसुकै कडाई गरे पनि अब यो धादिङबाट आउने सिमेन्टलाई हामी बालुवालाई हामी रोक्न सक्दैनौँ, यता मेलम्चीबाट आउने बालुवालाई रोक्न सक्दैनौँ भने अब त्यसको निराकरण गर्ने वान टाइम इन्भेस्टमेन्ट गर्नु पर्यो, त्यसलाई ढलान गरिदिनु पर्यो। भन्दा यस्तो सोच ल्याउनु पर्यो। पटक पटक हरेक वर्ष त्यसमा लाग्ने मर्मत खर्च भन्दा पनि एकैपटक खर्च गरेर त्यसलाई त्यसको आवश्यकता अनुसार गुणस्तरीय बनाउनु पर्यो। डिजाइनमै त्रुटि हुन्छ। त्यो कुरा तपाईँहरूले त बुझ्या हुँदैन। तपाईँहरूले के बुझ्नुहुन्छ भने निर्माण कम्पनीले काम गरेको त्रुटिपूर्ण रह्यो भने त्यहाँ 10 सेन्टिमिटरको पिच छ कि 40 सेन्टिमिटरको पिच छ भन्ने कुराको अध्ययन त सामान्य जनताले गर्दैन। त्यो स्वाभाविक पनि हो। र त्यो गराउने पक्ष चाहिँ त्यसको लागि बढी जिम्मेवार हो। गर्ने पक्षले त तोकेको गुणस्तरमा काम गर्ने हो। तोकेको गुणस्तरमा काम गरेन भने निर्माण कम्पनी जिम्मेवार हो। त्यसलाई दण्डित गर्नुपर्छ, त्यसलाई ब्ल्याकलिस्ट पनि गर्नुपर्छ अथवा अन्य कारबाहीहरू पनि गर्नुपर्छ। तर तोकिएको गुणस्तरमा काम गर्दाखेरि त्यहाँ काम चाहिँ त्रुटिपूर्ण भयो भने त्यसको डिजाइनरलाई, इम्प्लोयरलाई कारबाही गर्नुपर्छ। अब योभन्दा अहिले तत्कालको अवस्थाको कुरा गरौँ। कोरोनाको महामारी फैलिएसँगै चैत्र 10 गतेबाट लकडाउन भयो। लामो समय लकडाउनपछि लकडाउन खुल्यो, तर पनि कामहरू चाहिँ चलिरहेको छैन। के छ अवस्था लकडाउन पछि अथवा यो कोरोनाको अलिअलि हल्लाहुल्ली गाईगुई पछि पछाडिपट्टिको निर्माण क्षेत्रपट्टिको अवस्था कस्तो छ? अब डेभिडजी, अब अहिले विश्व नै कोभिड-19बाट आक्रान्त छ। विश्वको इकोनोमी नै अहिले माइनसमा गएको छौँ। हाम्रो इकोनोमी पनि लगभग माइनसमै छौँ हामी। अब 1.9 भनेर भन्छ। मलाई त लाग्छ समग्रमा चैत्रभन्दा अगाडिको फागुन चैतभन्दा अगाडिकै यो आर्थिक गतिविधिले गर्दाखेरि हामी माइनसमा नगएको हौँ। तर यो फागुन पछाडि नै हामीलाई कोभिडको असर चाहिँ हामीलाई परिसकेको थियो। लकडाउन नभए पनि समुदाय सबै त्रसित थियो। भारतमा भइरहेको वृद्धि र विश्वको अन्य ठाउँमा भइरहेको वृद्धिले गर्दाखेरि हाम्रो चाहिँ सप्लाई चेनहरू, चाइनाबाट आउने सामानहरू आएको थिएन, चाइनिज प्राविधिकहरू आइपुगेका थिएन र भारतमा होलीमा गएको हाम्रा मजदुरहरू पनि फर्केर आएको थिएन। त्यसो गर्दाखेरि यो लकडाउन हुनुभन्दा अगावै हामीले फागुनमै यसको चाहिँ इफेक्ट हामीलाई परिसकेको थियो। अहिले त हामी पूर्ण रूपमा निर्माण उद्योग पूर्ण रूपमा क्षतिग्रस्त छ। अब हामीले सामान्यतया असारदेखि असोजसम्म निर्माणको लागि उपयुक्त समय होइन। यो बर्सातको कारणले गर्दाखेरि हामी निर्माण कामहरू गर्दैनौँ। अहिले हामीलाई तत्कालै यसको असर त परेको छैन। तर जब हामी यो बर्सात पछाडि पुनः काममा सुरु गर्न जान्छौँ त्यसपछि यसको इम्प्याक्ट एकदमै हामीले त्यो समस्याहरू झेल्नु परेको अवस्था छ। अहिले हामीले अनुमान गरेको 65 अर्ब रुपियाँको क्षति निर्माण उद्योगले बेहोरेको छ यो समयमा। अझ थप बेहोर्नु पर्ने अवस्था छ। अब यही क्रममा चाहिँ क्रमशः रह्यो र असोजसम्म भने 65 अरबलाई हामीले 80 अरब रुपियाँ क्षति बेहोर्नु पर्ने हुन्छ। र हामीले अब पुनः काम सुरु गर्नलाई घट्टीमा हामीसँग 60-65 अरब रुपियाँ
भयो भने हामी पुनः काममा सञ्चालन गर्न सक्छौँ। त्यसको लागि हामीले नेपाल सरकारसँग सम्मान्य प्रधानमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, अर्थमन्त्रीज्यूसँग, उप प्रधानमन्त्रीज्यू हामीले हाम्रो कुराहरू राखेका छौँ। हामीलाई चाहिँ राज्यले अनुदान दिनु पर्दैन, हामीलाई सहुलियतमा चालु पुँजी दिनु पर्यो। हाम्रो 341 अर्ब रुपियाँ निर्माण उद्योगले विभिन्न ब्याङ्कबाट कर्जा उठाएका छौँ। 10% थप हामीलाई त्यसबाट 34-35 अर्ब रुपियाँ कर्जा दिनु पर्यो सहुलियत ब्याज दरमा। र हामीले काम गरेर हरेक बिलबाट कट्टा गरेको 5% नगद धरोटी रकम जुन हाम्रो नाममा सरकारको खातामा बसेको छ, जुन सरकारले पनि प्रयोग गर्न पाएको गर्दैन र हामीले पनि प्रयोग गर्न पाएको छैन। यो कोभिडको बेलामा हामीलाई त्यो रकम हामी ब्याङ्क त्यसको सेक्युरिटीको लागि हामी ब्याङ्क ग्यारेन्टी दिन्छौँ। त्यो रकम हामीलाई चाहिँ फिर्ता गरिदिएर अब हामीले चाहिँ यो निर्माण कार्यहरू चलायमान गरिदिनु पर्यो। र सँगसँगै अहिले कोभिड सँगसँगै कसरी काम गर्ने भन्ने एउटा स्वतन्त्र निकायबाट चाहिँ कोभिड प्रोटोकल र त्यसको कस्टको पनि मूल्याङ्कन गरेर निर्माण कार्यको कस्ट पनि त्यसलाई जोड दिनु पर्यो र हामीले हरेक रनिङ बिलबाट त्यो भुक्तानी पाउने व्यवस्थापन गर्नु पर्यो। र हामीले कोभिड सँगसँगै अब हामी काम अगाडि बढाउँछौँ। त्यसलाई हामीलाई इम्प्लोयरले हामीलाई डोर्याउनु पर्यो र सरकारले सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो। र हामीले यो अर्थतन्त्रलाई चलायमान गर्ने जिम्मेवार पङ्क्ति हामी हौँ, फ्रन्टलाइनमा हामी काम गर्छौँ। हामी उद्योगहरू पनि उद्योग हौँ। हामी सञ्चालित भएपछि यो क्रसर उद्योगदेखि लिएर काठ उद्योगदेखि लिएर सिमेन्ट उद्योग, छड उद्योग, प्लाई उद्योग जस्ता उद्योग, मजदुर लगभग 15 लाख मजदुरहरू रोजगार हुन्छ। हामीले यो वर्ष चाहिँ हामीले के अनुमान गरेका छौँ भने मुलुकमा 15-20 लाख अन्य थप बेरोजगार मजदुर हुन्छ। र हामीले स्थानीय लेभलमा स्थानीयले मात्र प्रतिस्पर्धा गर्ने गरेर सरकारले टेन्डरहरू आह्वान गरिदिनु पर्यो। 5 करोडसम्मको काम चाहिँ स्थानीय निर्माण कम्पनीले मात्र भाग लिने गरेर काम खोलिदिनु पर्यो। र त्यसो गर्यो भने थप अझ 15 लाख रोजगारी सिर्जना हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यहाँ हामीले सरकारलाई सल्लाह पनि दिएका छौँ, सरकारसँग अनुरोध पनि गर्न चाहन्छु। 5 करोडसम्मको काम चाहिँ स्थानीय निर्माण व्यवसायले मात्र भाग लिनु पाउने गरेर जिल्ला 77वटा जिल्लामा चाहिँ टेन्डर गराइदिनु पर्यो। त्यसले गर्दाखेरि हामीले अहिले बेरोजगार रहेका विदेशबाट फर्केका नेपाली दाजुभाइ दिदीबहिनीलाई उहाँहरूकै स्थानीय ठाउँमा काम गर्ने मौका हुन्छ। उपभोक्ता समिति यो सबै गरेर संस्थागत भ्रष्टाचार गर्नुभन्दा मान्छेहरूलाई सृजनशील बनाउने, मान्छेहरूलाई रोजगारी दिने काम चाहिँ सरकारले गर्नु पर्यो। र 5 करोडसम्मको काम चाहिँ स्थानीयले मात्रै प्रतिस्पर्धा गर्नु पर्यो। र कोभिड सँगसँगै काम गर्ने वातावरण सरकारले बनाइदिनु पर्यो। र हामीले कोभिड सँगसँगै काम गर्ने र त्यसको लागि आवश्यक पर्ने यो जुन अर्थको व्यवस्थापन छ, हामीले दिएको सुझाव अनुसार सरकारले हामीलाई दिने हो भने हामीलाई कुनै अनुदान चाहिँदैन। हामीले रोजगारी सृजना गर्छौँ, अर्थतन्त्रलाई चलायमान बनाउँछौँ र हामीले पुनः अर्थतन्त्रलाई गतिशील बनाउँछौँ। यसको लागि सरकारले हामीलाई एउटा सद्भाव देखाउनु पर्यो, हाम्रै रकम फिर्ता गर्नु पर्यो र हामीलाई थप लोन चाहिँ पुनर्कर्जा दिनु पर्यो। अहिलेको अवस्थामा काम ठप्प छ। अहिलेको त सामान्यतया अहिले हामीले काम नगर्ने नै समय हो यो असार साउन भदौ। किन भन्दा बर्सातको कारणले गर्दाखेरि हामी काम गर्दैनौँ र हामीले सामान्यतया काम गर्ने भनेको असोज हो। र धेरै हदसम्म सामान्य रूपमा काम चाहिँ अब यदि कोभिडको असर रहेन भने दसैँ पछाडि हामीले फुल स्विङमा काम गर्छौँ। धन्यवाद देवीजी। हवस् त आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।